हेलो हाई नमस्ते सम्पूर्ण मित्रहरुमा स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ यतिखेर एकदमै विशेष ठाउँमा छु। हामी यतिखेर ककनी गाउँपालिका वडा नम्बर 8 मात्रा गाउँ स्थित छु र गाउँपालिकाकै एकमात्र प्रतिनिधित्व गरेको तोरिमी देख्न सकिन्छ ब्याकग्राउन्डमा। यहाँ धुवा गइरहेको छ, धुवा आइरहेको छ। यो चाहिँ गाउँपालिकाको एकमात्र तोरिमिल होइन, एकदमै सम्पूर्ण गाउँपालिकाका वडावासीहरू यहाँसम्म आउँछ तोरी पेल्नको लागि भनेर हामी पनि यसै सिलसिलामा आएका छौँ। सम्पूर्ण विवरण हामी तोरी मिलभित्रको तस्विरहरू, तोरी कसरी पेल्छ होइन, त्यो त आम अहिलेको जनमानस थाहा नै छ। त्यही पनि हामी भित्रको देखाउने कोसिस गर्नेछौँ। तोरी मिलको नाम चाहिँ अलिकति कन्फ्युज छ, म पनि पहिलोचोटि आएको भएर चाहिँ हामी स्थानीय बासिन्दालाई सोध्न गइरहेको छौँ। हाम्रो यहाँ एकजना भाइ देख्न सकिन्छ। भाइ के छ भाइ, आराम भयो नि? भाइको शुभ नाम? मेरो अर्जुन लामा। त अर्जुन लामा घर यतै हो? हजुर, घर यतै हो। यतै यो गाडी पनि आफ्नै हो क्या? मेसिन होइन, मेसिन होइन। त्यही त अघि देखाएको थियो त्यही भएर। के अरे यो मेरो तोरी मिलको नाम चाहिँ के अरे भाइ? मलाई त कन्फ्युज हो क्या। सिला कन्या बन्देवी राइस मिल। यो गाउँपालिकाकै एकमात्र राइस मिल है? हजुर, राइस मिल प्लस तोरी मिल एकै ठाउँमा रहेछ होइन? हजुर, दुइटै एकै ठाउँमा। राइस मिल त धेरै ठाउँमा छ, तर तोरी मिल चाहिँ गाउँपालिकाकै एकमात्र हो प्रतिनिधित्व गर्ने। एउटा यहीँ भइहाल्यो ककनी गाउँपालिकामा, एउटा लिखु गाउँपालिका। लिखु लिखु त अलगै भयो होइन। हाम्रो गाउँपालिका ककनी गाउँपालिकाको चाहिँ एकमात्र तोरी मिल कति विगत कति सालदेखि यो निरन्तरता चाहिँ दिइरहेको छ यो तोरी मिलले? यसले त भयो होला अहिले 20 वर्ष जति। 20 वर्ष भइसक्यो यदि पुरानो मिलेन, अझ व्यवस्थित गर्नुपर्ने छैन? सानो व्यवस्थित गर्नुपर्ने देखिएको छ अलिकति होइन, जिउनु त अप्ठ्यारो छ। हुन्छ, धन्यवाद भाइले। यताबाट एकदमै घरियाली एकदम रमणीय यस्तो मात्र गाउँ र यो सँगै रहेको तोरी मिल सानो छ, देखाउनु गइरहेको छु। हजुर नमस्ते, नमस्ते हजुर, नमस्ते। भिडियो भइरहेछ हजुर। चाहिँ तोरी मिलको के साउजी हो? साउजी होइन, कामदार हो, साउजी त माथि। ए ल ठिक छ, हाम्रो गाउँपालिकाको एकमात्र तोरी मिल होइन त सर? हो, त्यही त टाढा टाढादेखि पनि आउँछ होइन। हामी दुवै गाउँपालिका 7 देखि आएको हो, तगनी गाउँपालिका 7। यो चाहिँ 8 कति रहेछ? यो 8 गाउँपालिका 8 होइन, मात्र गाउँ होइन। तोरी चाहिँ कसरी हाम्रो सुरुमा पेल्छ होइन? केउरिनदेखि आए? केउरिनदेखि। हजुरको शुभ नाम के हो? मेरो ईश्वर अधिकारी। ईश्वर अधिकारी यही काम गर्नुहुन्छ विगत कतिदेखि? भयो 15-20 वर्ष। 15-20 वर्ष भइसक्यो। ए यो मकै पेल्ने पनि छ होइन? धानकुट्ने अनि मकै पेल्ने चाहिँ देख्दैछ। के छ काका, कहाँ देखाउनु भयो तपाईँ? म चतराले भन्नु, चतराले लेखेँ। के छ लाइनमा हो गर्ने छ उत्याको हाम्रो तोरी? तोरी मिल चाहिँ यहाँ छ हाम्रो। फर्स्टमा तोरी मिल हामीले पेल्नुभन्दा अगाडि चाहिँ हामीले यहाँ आगो लगाएर चाहिँ तोरी भुट्नुपर्ने हुन्छ, देख्न सकिन्छ। आगो अहिले चाहिँ आगो निमेको अवस्था छ, अहिले भुटेको पनि म देखाउँछु। आगो बालेर अनि टक्कै यहाँ भुटेर त्यस पछाडि चाहिँ हाम्रो सिधा मेलमा टक्कै यसरी चाहिँ राखेर यो चाहिँ विद्युतीय उपकरण हो तोरी मिल। गाउँपालिका एकमात्र गाउँपालिकाकै एकमात्र तोरी मिल एकदम बिनाई पनि औषधी हेर्नु छ। यो गाईबस्तु नै दिनुपर्छ है? मिल्छ मिल्छ एकदमै एकदमै। अनि टाउकोमा चाया चाया लागेको छ भन्ने विषय बनाउँछ भन्ने एकदम छ। तोरी पेलेको होइन, भुटेको, भुटेर अब टक्कै भुटेपछि अब यहाँले होइन। यो त कति के यो सुरुमै हाल्नु यहाँ के बनाउने सुरुमा हामीले यहाँ हाल्नु पऱ्यो
First of all, I mean, totally letting you have also your soil. हामीले देखिरहेको चाहिँ बेलासपुर डाँडा हो यताबाट बेलासपुर डाँडा यतादेखि उताको श्रीबारी डाँडा यो बिचको त्यस पछाडि हामी आएको चाहिँ उत्तपट्टि चतुराली डाँडा एकदमै रमाइलो हरियाली स्वच्छ वातावरणमा एकदमै हामी जन्मी हुर्केको ठाउँहरू होइन आफ्नो गाउँपाखा पखेरो एकदमै साह्रै मनमोहक दृश्य हामीले देखिरहेको अर्को डाँडा चाहिँ कविलास डाँडा यताबाट बेलासपुर हुँदै यताबाट हामी आएको चाहिँ यतादेखि हो तिम्रो नाम के हो नि समीर समीर कक्षा कतिमा कक्षा छमा ए तिम्रो नाम ए नाम प्रमित प्रमित के लामा प्रमित लामा तिमी लामा हो हजुर ए ल अनि तिमी कति कक्षा तिन पानी के पानी चाहिन्छ है बोतल कहाँ टाढा छ स्कुल कहाँदेखि यतादेखि गएको यताबाट यता माथि स्कुल हजुर यस्तो गर्मीमा छाता छैन नि छाता यो गाउँको नाम के भाइ मात्रागाउँ मात्रागाउँ ए ककनी गाउँपालिका थाहा छ नि होइन वडा नम्बर कति वडा नम्बर 8 वडा नम्बर 8 ए ल धन्यवाद भाइलाई राम्रोसित पढ्ने है हस् हस् बेलासपुर जहाँ होइन यता यता बेलासपुर होइन यो चाहिँ के हो यो बलामी गाउँ यो बलामी गाउँ उता पारिपट्टि सिरबारी यो बलामी गाउँ सिरबारी त्यस पछाडि हाम्रो चतराले त्यो डाँडा एकदम रमाइलो छ है हरियाली